नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयुरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर प्रभु श्रीमन्नारायणलाई परतत्वका रूपले बताउने सत्शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री श्याम सुन्दरको पावन चरित्र पराशर महर्षि सुनाइरहनु भएको छ मैत्रेय ऋषिलाई। भगवान श्री कृष्ण बनेर आएर ब्रजमा कस्ता कस्ता लीलाहरू गर्नुभयो, कसरी त्यहाँका भक्तहरूलाई आह्लादित गर्नुभयो, अनि भगवानको सुरता वीरता कसरी प्रकटित हुँदै गयो, यावत प्रसङ्गहरू सुनाउँदै गएका श्रृङ्खलामा भगवान मथुरामा पुगेर धनुष भङ्ग गर्दै चाँडो मुष्टिक आदि गरेका दुष्ट दैत्यलाई मार्नु पूर्व धनुष भङ्ग गर्दै कुबलया पीडलाई समाप्त पार्दै माउतीलाई पनि सकेर भगवान रङ्गभवनभित्र प्रवेश गर्नुहुन्छ। त्यहाँ गएर चाँडो मुष्टिक यी दुवैलाई भगवान र बलरामजीले समाप्त पार्नुभयो। अरू तोसल आदि गरेकालाई पनि सकेर भगवानले कंसको उद्धार गर्नुभएको छ। कंसलाई भगवानले माथिबाट फ्याँक्नुभयो जमिनमा, तर रिस शान्त भएको छैन। विश्वको भार लिएर भगवान उसका शरीरमा छातीमा फाल हान्नुहुन्छ मञ्चबाट। कंस मर्यो, आकाशमा बाजाहरू बज्दछन्, पुष्पको वृष्टि भयो। भगवानले कंसलाई मार्नका लागि
केशमै समाउनु भयो अनि आकाशमा घुमाउनु भयो। यसको रहस्य बताउनुहुन्छ आचार्यहरूले। जति बेला वसुदेव र देवकीको विवाह भएको थियो, आकाशवाणी भयो कंस लिएर जाँदै थियो। त्यसबेला देवकीजीलाई मार्नका लागि कंसले केशमै समाएको थियो। हातमा खड्ग लिएर देवकीलाई मार्नका लागि उद्यत थियो। भगवानले यो थाहा पाउनु भएको थियो, माताजीलाई यति दुःख दिने यो दुष्ट, यसलाई पनि मैले उसै गरी मार्नेछु भनेर केशमै समाएर घुमाउनु भयो अनि पछार्नु भयो। यो एउटा रहस्य। त्यस पछाडि भगवान कंसका नजिकै बसेर कंसकी पत्नी अरू आफन्तजनका साथमा त्यो शैली मिलाएर रुन सुरु गर्नुभयो। भगवान त सानै हुनुहुन्छ, बालकहरू रुने के आपत्ति पर्दा स्वाभाविक हो। बडैमानको शरीर कंसको लडिरहेको छ। भगवान भन्नुहुन्छ, मामा कहाँ जानुभयो मलाई छोडेर? मेरा मामा कहाँ जानुभयो? म बल्ल आइपुगेको थिएँ हजुरको दर्शन गर्नलाई, हजुर त गइहाल्नुभयो मामा, मेरा मामा भनेर धरधर आँसु झार्दै भगवान रोइरहनु भएको छ। पूर्वाचार्यहरूले यस प्रकारको व्याख्या गर्नुभएको छ। तात्पर्य के हो भने कंस सदैव भगवानका प्रति अनिष्ट मात्र चिताउँथ्यो। यो राम्रो यज्ञको बहाना गरेर कृष्ण बलरामलाई यहाँ ल्याइसकेपछि कसैका हातबाट मराउने, त्यस पछाडि थाहा नपाए जस्तो गरेर नजिकै बसेर रुने, मेरा भान्जा कहाँ गयो नि मलाई छोडेर, भान्जा भेट हुनै नपाइकन यसरी गयो भन्दै रुने, नाटक गर्ने यस्तो योजना बनाएको थियो कंसले। त्यस्तो दुष्ट भावना उसका हृदयमा थियो। हात्तीले मारे पनि, माउतेले मारे पनि, चाँडो र मुष्टिक यी दुष्टहरूले मारे पनि यसै गरी बहाना बनाउने सोचिरहेको थियो। भगवान त सबैका हृदयमा बस्नुहुन्छ, कसले के चिताएको छ सबै जान्नुहुन्छ नि। उसको त्यो दुर्भावनाको जवाफ दिँदै हुनुहुन्छ भगवान अहिले मरेका कंसका अघिल्तिर विलाप गरेर। यति भित्रसम्म प्रवेश गर्नुभएको छ पूर्वाचार्यहरू। जसरी भगवती सीताजीलाई हरण गरेर लिएर गयो रावणले, अशोक वाटिकामा राखेको छ। सीताजीको खोजी गर्दै गर्दै पुग्नुहुन्छ हनुमानजी। देख्नुभयो अत्यन्तै पीडा ती राक्षसीहरूले दिइरहेका छन्। रावणले पनि उसै गरी कष्ट दिइरहेको छ। अत्यन्तै पीडा भयो हनुमानजीलाई पनि। के गर्ने होला? जब लङ्का दहनको प्रसङ्ग आयो, लङ्का जलाउने बेला भयो, हनुमानजीलाई बाँधेर लिएर गएका छन्। पुच्छरमा कपडा लगाएका छन्, घिउ तेल लगाएर आगो लगाइदिएका छन्। त्यो दन्दन धन्किएको आगो हनुमानजीले लङ्कामा भएका ती दुष्ट राक्षसहरूका एक एक भवनमा लगेर सल्काइदिनुहुन्छ। लङ्का जल्न लाग्यो। विभीषणजीको जो भवन थियो त्यहाँ भने आगो लगाइदिनु भएन, किन त्यहाँ त शङ्खचक्र अङ्कित तुलसीको मठ, भगवानको सेवा भएको घर, त्यो त साक्षात् मन्दिर, त्यहाँ भने आगो लागेको छैन। जल्यो लङ्का। हनुमानजीका पुच्छरमा बलेका आगाले। हामीले कथा त यस्तै नै सुनेका छौँ, परन्तु ऋषिहरूले यहाँ अनुभव गर्नुभएको छ लङ्का जलेको हनुमानजीका पुच्छरको आगोले होइन। त्यसो भए केबाट जल्यो त? बताउनुहुन्छ, उल्लङ्घ्य सिन्धो सलिलं सलिलं यशोकवह्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। हनुमानजी समुद्र तरेर जानुभयो लङ्कामा। माता सीताजीको जो पीडा थियो, शोकाग्नि थियो, त्यसलाई आफूले खिच्नुभयो। देख्नका लागि त्यो अर्कै आगो देखियो पुच्छरमा, राक्षसहरूले लगाएका आगो। परन्तु सीताजीको त्यो शोकवह्नि, शोकरूपी आगोले नै हनुमानजीले सारा लङ्कालाई जलाउनुभयो। यस शोकवह्निं
जनकात्मजायाः आदाय तेनैव ददाह लङ्काम्। त्यही शोक बन्हीद्वारा शोकाग्निद्वारा नै लङ्कालाई जलाइदिनु भयो। यहाँसम्म पुग्नु भएको छ महापुरुषहरू चिन्तन गर्न। उहाँको त्यो शोकाग्नि हुँदैन थियो, त्यो पीडा त्यो व्यथा हनुमानजीले जान्नुहुन्न थियो भने लङ्का जलाउने प्रसङ्गै रहँदैन थियो। यस्तै प्रकारले कंसले जुन दुर्भावना गरेको थियो, दुष्ट्याइको जो चिन्तन थियो उसको, त्यो जान्नुहुन्थ्यो भगवानले, त्यसको जवाफ दिन पर्यो भनेर आज कंसका अघिल्तिर रुँदै हुनुहुन्छ। अरू पनि रोइरहेका छन्। अरू कंसका मित्रहरू छन्, परिवारजन छन्, सबैलाई भगवान सम्झाइरहनु भएको छ। यता सुमाली नाम गरेको एउटा भाइ थियो कंसको, त्यसलाई बलरामजीले मारिदिनु भएको छ। माइजूहरूलाई सम्झाइ बुझाइ गर्दै हुन्छ भगवान, आफै मार्नुभयो अनि सम्झाइरहनु भएको छ। समय बित्दै गयो, त्यो सारा सभा मल्ल युद्धका दर्शनका लागि तयार भएको आज महाराजकै मृत्यु भयो। कतिपय स्तब्ध छन्, कतिपय हर्षित छन्। जो भगवानका भक्त थिए उनीहरू गदगद छन्। देवकी महारानी हर्षित हुनुहुन्छ, वसुदेवजी, नन्द बाबा, अरू गोपहरू पनि, त्यहाँ भएका सज्जनहरू सबै अत्यन्तै प्रसन्न छन्। एक अर्काले गाढा आलिङ्गन गरेका छन्, हर्षाश्रु बगाएका छन्। भगवान सरासर जानुभयो जहाँनिर पिताजीलाई बस्ने ठाउँ बनाइदिएको थियो कंसले। वसुदेवजी जहाँ रहनु भएको थियो अलिक नजिकै नन्द बाबा पनि बस्नुभएको छ। गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। कृष्णोपि वसुदेवस्य पादौ जग्राह सत्वरः देवक्याश्च महाबाहुर्बलदेव सहायवान। बलरामजी पनि पछाडि पछाडि जानुभयो। पहिले दुवै भाइले पिताजीका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो, त्यस पछाडि माता देवकीका चरणमा साष्टाङ्ग प्रणति गर्नुभयो। आफ्ना चरणमा परेका पुत्रहरूलाई उठाएर गाढा आलिङ्गन गर्नुहुन्छ वसुदेवजीले। हर्षका आँसु बगाउनुभयो, चुम्बन गर्नुभयो, शिर सुँग्नुभयो। केही बोल्न त सक्नु भएको छैन। भगवानलाई अगाडि पाइसकेपछि वसुदेवजीले आफ्नो पूर्वजन्मको स्मरण गर्नुहुन्छ। जति बेला तपस्यामा हुनुहुन्थ्यो उहाँ भगवान जस्तै सत्पुत्र प्राप्त गरौँ भनेर तपस्या गर्नुभएको थियो। उस बेला भगवानले गर्नुभएको आज्ञा, म स्वयं आउनेछु पुत्र भनेर, यी सबै कुरालाई स्मरण गर्नुभयो। अनि साक्षात् जगदीश्वर हुनुहुन्छ यहाँ, मैले पुत्र भाव गर्न हुन्न भनेर साक्षात् ईश्वर भाव गर्न थाल्नुभयो वसुदेवजी। माता देवकी पनि वसुदेवजीले भन्नुभयो, प्रभो प्रसीद सीदताम दत्तो देवानां यो वरः प्रभो तथा वयो प्रसादेन कृतोद्धारस्स केशव। हजुर हामीहरूमाथि प्रसन्न हुनुहोस् हे नारायण, हे केशव। हजुरले आत्यका देवगणलाई जुन प्रकारले वरदान दिनुभएको थियो, म यदुकुलमा अवतार लिन्छु भनेर, त्यो अवतार लिनका निमित्त हामीलाई नै पिता माता बन्ने सौभाग्य प्रदान गर्नुभयो हजुरले। हजुर साक्षात् नारायण हुनुहुन्छ, मैले जानेको छु प्रभु। मेरा आराधनाले हजुर दुष्टजनको नाश गर्नका लागि आज मेरा कुटियामा जन्म लिनुभयो, हाम्रो कुल पवित्र गरिदिनु भयो। सारा पितृहरू प्रसन्न भएका छन्। तेन नः पावितम कुलम। मैले यो जानेको छु हजुर सम्पूर्ण भूतमय हुनुहुन्छ, सारा जगत हजुरको शरीर हो। हे जगदीश्वर, हजुर सबैका अन्तर्यामी भएर रहनु भएको छ, सबैका आत्मा बनेर रहनु भएको छ। भूत भविष्यत सबै क्रियाहरू चेष्टाहरू जे भए जे हुँदैछन् हुनेछन्, यी सबै हजुरबाट निर्देशित छन् र सञ्चालित छन्। हे नारायण, हे अच्युत, सम्पूर्ण यज्ञद्वारा हजुरकै आराधना हुन्छ। हजुर यज्ञका स्वामी हुनुहुन्छ। भगवानले गीतामा पनि यही नै आज्ञा गर्नुभएको छ, अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको भोक्ता र स्वामी भनेको केवल म मात्रै हुँ। तत्त देवतालाई उद्देश्य गरेर दिएको आहुति पनि त्यो भगवानमै क्रमशः प्राप्त हुँदै जान्छ र अन्तिममा भगवानले नै पाउनुहुन्छ। जस्तो आकाशबाट झरेको जलको कण
जमिनमा आइसकेपछि नाला हुँदै, नदी हुँदै, महानदी हुँदै समुद्रमा गएर मिल्दछ। उसै गरी सम्पूर्ण देवतालाई दिएको समर्पण देवताका अन्तर्यामी भएका भगवान् नारायणलाई प्राप्त हुन्छ। हामी प्रार्थना पनि गर्छौँ नि, आकाशात् पतितं तोयं यथा गच्छति सागरम सर्वदेव नमस्कारः केशवम प्रति गच्छति। आकाशबाट झरेको जल जसरी क्रमशः समुद्रमा पुग्छ, उसै गरी सबै देवतालाई दिएको समर्पण हजुरलाई नै प्राप्त हुन्छ। त्यसरी यज्ञको स्वामी, यज्ञका भोक्ता हजुर नै हुनुहुन्छ। हे जनार्दन, हजुर सम्पूर्ण जगतका उत्पत्तिका स्थान हुनुहुन्छ। हजुरबाटै जगत बन्दछ। वेदले पनि यही भन्नुभएको छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। सम्पूर्ण चराचर जगतको सृष्टि भगवान् नारायणबाट हुन्छ। पालन पनि भगवानले गर्नुहुन्छ र संहार पनि भगवानले नै गर्नुहुन्छ। कहिले आफूले गर्नुहुन्छ, कहिले गराउनुहुन्छ भगवान। त्यस्ता भगवान सबैका जनक, सबैका पिता आज हामीलाई पिता माता भन्ने सौभाग्य दिएर पुत्र बनेर आउनुभएको छ। हजुरका प्रति पुत्र वात्सल्यका कारण मेरो र जो देवकी हुन् यिनको चित्त अत्यन्तै भ्रान्तियुक्त भएर हजुरलाई जगदीश जान्न सकिरहेको थिएन। हाम्रो चित्तले यो सबैभन्दा हाँस उठ्ने कुरा हो यो, किनभने साक्षात् जगदीशलाई अगाडि पाएर उहाँलाई नजान्नु अनि मेरो छोरो हो भन्नु, कसैले आफ्नो बन्धु हो भन्नु, योभन्दा ठुलो विडम्बना के हुन सक्छ र प्रभु। हजुर त आदि र अन्त रहित हुनुहुन्छ। अनि त्यस्ता परब्रह्म परमात्मा भगवानलाई यो जिब्राले कसरी सकेको होला हे पुत्र भन्नलाई, हे छोरो भन्न कसरी सक्या होला? यो आश्चर्यको कुरा छ नि। जो कहिल्यै जन्मदैन, जसबाट सारा जगत जन्मन्छ, सारा प्राणीहरू बन्दछन्, त्यस्ता आदि नारायणलाई छोरो भन्ने यो जिब्राले कसरी सक्ला र? मैले हजुरलाई चिनेको छु प्रभु। त्वं कर्ता सर्वभूतानां अनादि निधनो भवान् त्वां मनुष्यस्य कस्यैषा जिह्वा पुत्रेति वक्ष्यति। प्रभु हजुर जगन्नाथ हुनुहुन्छ। हामीबाट कुनै पनि प्रकारले हजुर जानिने र हजुरलाई हामीबाट कुनै साधनाद्वारा प्राप्त गर्न सकिने त्यस्तो कोही तत्त्व हजुर हुँदै हुनुहुन्न। केवल कृपाद्वारा हजुर मिल्नुहुन्छ। हामीले यही मानेका छौँ। हजुरले परिपूर्ण कृपा गरिबक्सेको छ हामी माथि। हे प्रभु, जगत सबै आफ्ना उदरभित्र लुकाउन सक्ने त्यस्ता भगवान मनुष्य कसरी हुन सक्नुहुन्छ र? केवल यो लीला मात्र हो। हजुरले मायाद्वारा यो भाव मात्र देखाउनु भएको प्रभु। हजुर प्रसन्न हुनुहोस्। सत्वं प्रसीद परमेश्वर पाहि विश्वम् अंशावतार करणैर्नममासि पुत्रः आ ब्रह्मपादपमिदं जगदेतदीश त्वत्तो विमोहयसि किं पुरुषोत्तमास्मान्। हे पुरुषोत्तम, हजुर प्रसन्न हुनुहोस्। हजुर साक्षात् नारायण नै आज श्रीकृष्ण बनेर आउनुभएको छ। हाम्रा पुत्र हुनुहुन्न हजुर। हजुर त साक्षात् ईश्वर हुनुहुन्छ। ब्रह्माबाट यो झारपात, लहरा बुटा, वृक्ष इत्यादिसम्म पनि जति जगत फैलिएको छ नि, त्यो सबै हजुरबाटै हो। हे पुरुषोत्तम, हामीलाई किन मोहित गर्नुहुन्छ? अब त हाम्रो यो दृष्टिलाई खोलिदिनुहोस् न। कति जन्मसम्म हामीले यसै गरी जन्मिरहने, कहिलेसम्म पुनः संसार चक्रमा पर्ने? हे गोविन्द, अब त हाम्रो दृष्टिलाई खोलिदिनुहोस्। हजुर मेरा पुत्र हुनुहुन्छ। यो मायाद्वारा मोहित भएर नि मैले कंशबाट डराएको थिएँ। हजुर साक्षात् जगदीश हुनुहुन्छ, नारायण हुनुहुन्छ, रक्षक हुनुहुन्छ भन्ने जान्ने भए मलाई के को डर हुन्थ्यो र? हजुर त आइसक्नु भएको छ नि रक्षा गर्नका निमित्त। कंश कुन त्यस्तो खास वस्तु हो र? के त्यसले विघ्न गर्न सक्छ र हजुरका अघिल्तिर? हजुर त मङ्गलका खानी हुनुहुन्छ, कल्याणका खानी हुनुहुन्छ। यति कृपा गरिबक्स्योस्। यो शरीरमा र शरीर सम्बन्धीमा जुन प्रकारको ममता बुद्धि छ,
अहम बुद्धि छ मेरो र म भन्ने यो बुद्धि, यसलाई हजुरले सर्वथा नाश गरिदिनुहोस्। हजुर पुत्र हुनुहुन्छ भनेर त्यस प्रकारको ममता नहोस्। हजुर साक्षात् ईश्वर हुनुहुन्छ, यस प्रकारको ममता बन्ने कृपा गर्नुहोस् हजुरले। अहिलेसम्म मैले हजुरका अनेक कर्म देखिसकेको छु, जो रुद्र, मरुद्गण, अश्विनी कुमार, इन्द्र आदि गरेका देवताका लागि पनि साध्य छैनन् ती कर्महरू। मैले सुनेको छु र अहिले त भर्खरै आँखाले देखेँ मैले हजुरका अद्भुत लीलाहरू प्रभु। यसबाट यही नै सिद्ध हुन्छ हजुर सामान्य मनुष्य हुँदै हुनुहुन्न। हजुरले यो वचन पनि दिनुभएको थियो, म जस्तो जगतमा अर्को कोही छँदै छैन, त्यसो हुनाले तपाईँहरूको पुत्र बनेर म आउनेछु। आज मेरो मोह हटेर गएको छ प्रभु। मैले निश्चयपूर्वक यो जानिसकेँ कि साक्षात् भगवान् विष्णु नै जगतको उपकारका निमित्त श्रीकृष्ण बनेर आउनुभएको छ। यस प्रकारले अत्यन्तै रहस्यले सहित भगवानको स्तुति गर्नुभयो वसुदेवजीले। देवकी महारानी हात जोडेर खडा हुनुहुन्छ, अरू सबै सुनिरहेका छन्। भगवानको अद्भुत कर्म देखेर वसुदेव र देवकीको त्यो ज्ञान उदय भएको हो। जब अमानुष लीला कसैले गर्छन्, ऊ मानिस कसै गरी हुन सक्दैन। जति बेला कुन्ती महारानी हेरिरहनु भएको थियो, भगवान सूक्ष्म स्वरूप बनाएर उत्तराका गर्भभित्र प्रवेश गरेर गर्भस्थ बालकको रक्षा गरेर अनि भगवान फेरि बाहिर प्रकट हुनुभयो। उस बेला थाहा भयो, ओहो मेरो केशव त साक्षात् नारायण रहेछ। हजुर त प्रकृति मण्डलबाट टाढा हुने नारायण हुनुहुन्छ भनेर कुन्ती महारानीले स्तुति गर्नुभएको थियो। भगवानले आफ्ना मुखभित्र माता यशोदालाई विश्वरूप प्रदर्शन गर्दा पनि उहाँले पनि जगदीश भनेर जान्नुभएको थियो। आज कंस मारण, दुष्टहरूलाई मारण, विशाल हात्तीलाई एउटा बालकले मारिरहेको, यी सबै घटनाहरू र पहिले ब्रजमा भएका सबै लीलाहरू श्रवण गर्दा वसुदेवजी यो निश्चयमा पुग्नुभयो कि मेरो लाला साक्षात् भगवान हो। भगवानले विचार गर्नुभयो, आज नै पितालाई मातालाई यो ज्ञान हुने हो भने अगाडि धेरै गर्न बाँकी छ, अगाडिका लीलामा बाधा हुन्छ भनेर भगवानले पुनः आफ्नी मायालाई विस्तारित गरिदिनु हो। मायाबाट ढाकिएका वसुदेवजी, देवकी महारानी अब त फेरि सामान्य पुत्र व्यवहार गर्न थाल्नुहुन्छ। यो चमत्कार भगवानमा छ। कहिले भगवान मुस्कानद्वारा माया छोड्नुहुन्छ, कहिले दृष्टिद्वारा छोडिदिनुहुन्छ। मोहित भए दुवै। अब त त्यस पछाडि भगवान मुस्कुराउँदै बोल्नुहुन्छ, हे माताजी, हे पिताजी, दाजु बलदेव अनि म धेरै दिनदेखि, जति बेलादेखि जन्मियो उसै दिनबाट कंसका डरले लुकेर बस्यौँ हामी नन्द भवनमा। त्यस बेलादेखि नै हामीलाई जति बेला ज्ञान भयो, हजुरहरूको दर्शन गर्ने इच्छा त थियो नि, आउन सकेनौँ, दर्शन भएन। बल्ल बल्ल आज भगवानको कृपा भयो, हजुरहरूको दर्शनका लागि हामी आइपुग्यौँ। कुर्वतां याति यः कालो माता पित्रोर पूजनम तत्खण्डमायुषो व्यर्थम असाधूनां हि जायते। हामीलाई त यस्तो लाग्छ पिताजी, माताजी, कोही बालक जन्मियो, बढ्यो, तर ऊ मातापिताका काखबाट वञ्चित भयो, टाढा भयो, त्यो अभागी हो। अनि बढ्दै जाँदाखेरि उसले आफ्ना पिताको, माताको यथोचित सेवा गर्न सकेन, समय बित्यो भने त्यसको जीवन, त्यसको आयु व्यर्थ बितिरहेको छ। यो हामीले मानेका छौँ। पिताजी गुरु हुनुभयो, देवता, ब्राह्मण, माता, पिता, यहाँहरूको सेवा गर्न पाइयो भने मात्रै यो मानव जीवन सफल भएको ठहर्दछ। शास्त्रले यही नै आज्ञा गर्नुभएको छ। गुरुदेव द्विजातीनां माता पित्रोश्च पूजनम कुर्वतां सफलः कालो देहिनां तात जायते। जीवन पाएर यही नै हुन सकेन, गुरुको सन्निधि पाउनै सकेन, गुरुको शुश्रूषा हुनै सकेन, गुरु
कुनै चिजको नाम हो त्यो जान्नै सकिएन भने त्यो जीवन व्यर्थ जीवन हो। भगवान श्री कृष्ण बताइरहनु भएको छ, मानव जीवन प्राप्त गरिसकेपछि उसले अवश्य पनि गुरु गर्नुपर्दछ। गुरु सम्बन्धबाट नै उसको जीवन सफल रहन्छ। जीवन सफल रहनु भनेको अब पुनः संसारमा नजन्मनु, किनभने मानव देह मोक्षको द्वार भनेर बताइएको छ। गुरु नगरिकन मोक्ष सिद्ध छैन। त्यसकारणले गुरुको सन्निधि, गुरुको सेवा र सम्बन्ध यो अपरिहार्य हो, त्यो पाउनुपर्छ। अनि देवताको आराधना, संसारको कामना छ ऐश्वर्य वैभव अथवा तत्त लोकको ऐश्वर्य चाहेको छ भने अरू देवताको आराधना गर्दा पनि हुन्छ। परन्तु मोक्ष चाहेको छ व्यक्तिले भने भगवान नारायणकै आराधना गर्नुपर्छ। विशेष गरी 2 प्रकारका उपासना पद्धतिहरू अहिले समाजमा विद्यमान छन्। एक भगवान शङ्कर अनि अरू देवी देवताहरूको आराधनाको प्रक्रिया, अर्को एउटा विशुद्ध भगवान श्री विष्णुको आराधनाको प्रक्रिया। व्यक्तिको इच्छा र आवश्यकता अनुसारले उसले उपासना गर्दछ, आराधना गर्दछ। कसैलाई केही चिज मिठो लाग्छ, त्यही चिज अर्कालाई मिठो नलाग्न सक्दछ। यो उसको संस्कार अनुसार हुन्छ। अब भगवान विष्णुदेखि अतिरिक्त अरू देवताको आराधना गर्दा के पाइन्छ? श्रुतजीले बताउनुहुन्छ भागवतमा, पितृभूत प्रजेसादिन श्रीऐश्वर्य प्रजेप्सवः। ऐश्वर्य चाहेको छ, सम्पत्ति चाहेको छ, सन्तान चाहेको छ, अरू पनि यहाँका धन दौलत वैभवहरू चाहेको छ भने उसले भगवान नारायणदेखि अतिरिक्त अरू देवताको आराधना गरोस्। उसको इच्छामा भर पर्ने कुरा भयो नि, मलाई यही चिज चाहिएको छ, मोक्ष होइन भन्छ भने उसले अरू देवताको आराधना गर्दा छिटै उसले प्राप्त गर्दछ। आशुतोष भगवान शङ्कर थोरै समर्पणले, पूजाले पनि प्रसन्न रहनुहुन्छ। यदि मलाई मोक्ष मिलोस् कसैले चाहेको छ, उसले भने नारायण कला शान्ता भजन्ती ह्यनसूयवः। मोक्ष चाहनेले भगवान नारायणकै आराधना गर्नुपर्छ। भगवान नारायण भन्नाले भगवानका रामकृष्ण आदि गरेका अवतार विशेषमा पनि निष्ठा बनाउन सकिन्छ। साक्षात भगवान नै श्री कृष्ण बनेर आउनुभएको छ, राम बनेर आउनुभएको छ। यो भगवानकै आराधना हुन्छ, यही उपासना हुन्छ। यसरी गुरुको सेवा अनि आफ्नो इच्छा अनुसार र आवश्यकता अनुसार देवताको आराधना, ब्राह्मणको सेवा, माता पिताको पूजन यो गर्न पायो व्यक्तिले जीवनमा भने त्यसैको जीवन मात्रै सफल भयो, त्यो आयु सफल भयो भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। तर हामी त ठगियौँ। हाम्रा प्रारब्धले यस्तो गरायो पिताजी कि हामी उसै रात वहाँ पुग्यौँ। दाजु त गर्भमा रहँदा रहँदै माता रोहिणीका गर्भमा प्रविष्ट हुन पुग्नु भयो। आजसम्म फर्केर आउनु पाउनु भएको थिएन, म पनि आएको थिइनँ। अर्काका घरमा बसियो। हजुरहरू पनि त कंसका अधीनमा रहनुभयो नि, स्वतन्त्र रहन सक्नु भएन। आजसम्म हामीले सेवा गर्न पाएनौँ। क्षमा गरिदिवक्स्योस् तत्क्षन्तव्यम इदम सर्वम अतिक्रम कृतम पितः। भगवानले यसरी जब प्रार्थना गर्नुभयो, बलरामजी पनि साथमा हुनुहुन्छ। भगवान चरणमा परेर क्षमा याचना गरिरहँदा देवकी महारानीको हृदय अत्यन्तै भक्कानिएर आउँछ। आँखाबाट आँसुका धारा बहेका छन्। वसुदेवजीको पनि गला अवरुद्ध हुन्छ, आँसुका धारा बगिरहेका छन्। जस्तो कोही एक आमाले एक बालकलाई जन्म दिन्छन्, त्यो बालकलाई राम्रोसँग हेर्न पनि नपाइकन उनलाई रातिमै काहीँ लगिन्छ। अनि ती बालक जान्छन्, वहाँ गएर बढ्छन्। बाल्यावस्थाबाटै उनले अद्भुत लीला प्रारम्भ गर्छन्। जन्मने बित्तिकै पुतनालाई मार्छन्। सकटासुर अगाडि गएर अनेक असुरहरूलाई समाप्त पारे। गोवर्धन पर्वत उठाए। यी सबै लीला
कुनै आमा कैदी जस्ती बनेर सुनिरहेकी हुन्छन् आफ्ना पुत्रको पराक्रम। ती आमाको हृदय कति तडपिएको हुँदो हो, कति छटपटी भएको हुन्छ। त्यो बालकसँग भेट गर्ने इच्छा हुन्छ। देवकी महारानीलाई आएर सुनाइदिन्थे। श्री वृन्दावनबाट एक एक गोपहरू आएर, मैया आज त कन्हैयाले यसो गर्यो, आज त पुतनालाई मार्यो, आज शकटासुरलाई समाप्त पार्यो, आज यसरी यसरी वनमा गएका बेलामा धेनुकासुरलाई मारे उनीहरूले, अरू अरिष्टासुर वृषभासुर आदि गरेका यी अनेक दैत्यहरूलाई समाप्त पारे, कालियालाई सके, निग्रह गरे भन्दा भन्दै 7 दिन 7 रातसम्म गोवर्धन गिरी कन्हैयाले उठायो। हृदय तडपिरहेको छ देवकी महारानीको, भगवानसँग भेट्ने अभिलाषा छ। हुँदाहुँदै जब भगवान रास विहारका निमित्त मधुवनमा प्रवेश गरेर सुरिलो वंशी बजाउनुहुन्छ, त्यो वंशीको धुन भने मथुरामा रहेका बेलामा देवकी महारानीले आफ्नै कानले सुन्नुहुन्छ। कति तडपिएको हुँदो हो ती आमाको हृदय। यतिका दिन बितिसकेर आज बल्ल बल्ल यहाँ देवकी महारानी दर्शनका निमित्त सफल हुनुभयो। त्यसमा पनि देवकी महारानीले त यस्तो चिताउनु भएको थियो, यहाँ बताउनुहुन्छ श्री पराशर महर्षिले। ठिकै छ, यो दुष्टले अब कन्हैयालाई मार्नका लागि सबै प्रकारको प्रयास गरेको छ। यति बलशाली उद्दण्ड मल्ल योद्धाहरू तयार गरेको छ, हात्ती तयार गरेको छ। कसै गरी पनि मार्छ होला, तर अन्तिममै भए तापनि मृत्युभन्दा पहिले म एकपटक मुख त हेर्छु कन्हैयाको। यस भावद्वारा बस्नुभएको थियो त्यो मञ्चमा देवकी महारानी। भगवानले आएर क्षमा याचना गर्दा देवकी महारानी मूर्छित भइरहनु भएको छ, बोल्न सकिरहनु भएको छैन। आँखाबाट आँसुका धारा बहेका छन्। वात्सल्यले गर्दा आफ्ना स्तनबाट दुधका धारा बगिरहेका छन्। भगवानले सम्हाल्नुभयो पिता मातालाई। अब त कुनै प्रकारको आपत्ति छैन पिताजी, माताजी। अब कंसले के गर्छ र? कंस त गइ नै सक्यो। अब उसको कुशासन, त्यसलाई साथ दिने दुष्टहरू पनि सबै मरिसकेका छन्। अब ढुक्क हुनुहोस्। एक शब्द देवकी महारानी बोल्न सक्नु भएको छैन, न त वसुदेवजी बोल्नुभयो। भगवान त्यहाँबाट सरासर जानुभयो महाराज उग्रसेन जहाँ हुनुहुन्थ्यो। हतकडी लगाएर राखेको छ, कैदी बनाएर उग्रसेनलाई। गएर पहिले त्यो बन्धन खोलिदिनुहुन्छ। उग्रसेनम ततो बन्धान मुमोच मधुसूदनः अभ्यसिञ्च तदैवैनं निज राज्ये हतात्मजम्। गएर बन्धन खोल्नुभयो र भन्नुभयो महाराज, हाम्रो यदुकुलका राजा त हजुर नै हुनुहुन्छ, हजुरकै शासनमा हामी छौँ। यो दुष्टले अन्याय गर्यो, अधर्मपूर्वक हजुरलाई यो सजाय दियो यसले। अब यो मरिसकेको छ, हजुरको अभिषेक गरिन्छ भनेर ब्राह्मणहरूलाई बोलाएर राज्यासनमा राखेर महाराज उग्रसेनको अभिषेक सम्पन्न गराउनु हो भगवान श्रीकृष्णले। उग्रसेन महाराज अत्यन्तै प्रसन्न हुनुभएको छ। यो त हजुरको सर्वस्व हो, हजुरका अधीनमा भएर हामी रहन्छौँ। यतातिर कंस मरेको छ, अरू पनि मरेका छन्, उनीहरूको और्ध्वदैहिक कर्महरू गराउनु पर्नेछ। भगवानले सबैलाई आज्ञा दिनुभयो। अनि उग्रसेन महाराजका सल्लाह अनुसार कंसको संस्कार सम्पन्न भएको छ। सिंहासनमा बस्नुभएका महाराज उग्रसेनसँग भगवानले भन्नुभयो, हे महाराज, हामीले गर्ने त्यस्तो कोही योग्य सेवा छ भने आज्ञा दिइबक्सियोस्। हामी त सेवक हौँ, प्रजा हौँ हजुरका। कुनै प्रकारको शङ्का नगरिकन, अप्ठ्यारो नमानिकन हामीलाई आज्ञा दिइबक्सियोस्, हामी सेवामा हाजिर छौँ। भगवानले भन्नुभयो, महाराज, यद्यपि महाराज ययातिको शापले गर्दा हाम्रा वंशका कोही पनि राजा हुँदैनन्, राज्यको अधिकारी हुन्न भनेर बताइएको छ, तर पनि हजुरको सेवक भएको म, हजुरले जति पनि आज्ञा गर्न सक्नुहुन्छ। हामीलाई त के,
साक्षात् देवतालाई पनि आज्ञा दिन सक्नुहुन्छ हजुरले। हजुर यति समर्थ हुनुहुन्छ, भगवानले उग्रसेन महाराजको मान बढाउनु भयो। यदुले आफ्ना पिताले यौवनावस्थामा आएका बेलामा दिनुभएको थिएन। त्यसबेला चित्त दुखाउनु भएको थियो महाराज ययातिले। त्यसकारणले त्यो शाप थियो कि तिम्रा वंशका कोही पनि राजा नहुन् भनेर। महाराज उग्रसेन जो एक क्षेत्रका राजा हुनुहुन्छ, राजा भन्नाले एक चक्रवर्ती सम्राट हुने अनि अरू विभाग गरिएका कोही भूमिको मात्रै पालन गर्ने रजौटा भनौँ। त्यस प्रकारले यो माथुर मण्डल यस क्षेत्रका राजा हुनुहुन्छ उग्रसेन। भगवानले भन्नुभयो त म त दास हुँ, हजुर देवतालाई त आज्ञा दिन सक्नुहुन्छ भने हजुरले मलाई किन आज्ञा नदिने? आज्ञा होस्। महाराज उग्रसेन प्रसन्न हुनुभएको छ। समय बित्दै गयो। अब मथुरामा कुनै प्रकारका उत्पातहरू छैनन्। ब्रजभूमिमा कुनै प्रकारको अब आपत्ति छँदै छैन। एकदमै शान्ति भएको छ। भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, अब विशेष देवलोकको एउटा सुख महाराज उग्रसेनका निमित्त हुनुपर्छ भनेर वायु देवतालाई आवाहन गरेर भन्नुभयो, हे वायु, गच्छेदं ब्रूहि वायु त्वं अलम गर्वेण वासव दीयताम उग्रसेनाय सुधर्मा भवता सभा। तिमी जानु स्वर्गमा गएर देवराज इन्द्रसँग भन्नु, तपाईको जो सुधर्मा सभा छ नि त्यो सभा महाराज उग्रसेनलाई दिनु भन्नु। भगवान श्रीकृष्णको आज्ञा छ भनेर सुनाइदिनु। कृष्णो ब्रवीति राजार्हम एतद् रत्नम अनुत्तमम। महाराज उग्रसेनका लागि योग्य छ यो सुधर्मा सभा, भगवान श्रीकृष्णको आज्ञा छ भनेर पनि भनिदिनु। त्यस सुधर्मा सभामा अनेक यादवहरूका साथमा महाराज उग्रसेन विराजित हुनुहुनेछ। यो सन्देश देवराज इन्द्रलाई सुनाइदिनु। भगवानले आज्ञा दिनुभयो, वायु देवता जानुहुन्छ, गएर सबै कुरा सुनाउनुभयो। प्रभुको आज्ञा यस्तो छ, सुधर्मा सभा दिनु पर्यो तपाईँले। भगवान श्रीकृष्णको आज्ञा छ भनिसकेपछि देवराज इन्द्र सरक्कै त्यो सुधर्मा सभा दिनुहुन्छ। कारण के थियो, जति बेला भगवानले गोवर्धन लीला गर्नुभयो उसै समय भगवानको शक्ति त जानिसकेका छन् देवराज इन्द्रले। अब पनि गडबडी गरियो भने त इन्द्रासन छोडेरै भाग्न पर्ने हुन्छ। भगवान जे चाहनुहुन्छ, जे भन्नुहुन्छ त्यो मैले गर्नुपर्छ भनेर सुधर्मा सभा वायुका साथ दिनुभयो देवराज इन्द्रले। वायुले उडाएर लिएर त्यो सभा मथुरामा ल्याइ पुर्याउनुहुन्छ। आइसकेपछि त्यो दिव्य सभा एक भवन सभा हल जस्तो सबै प्रकारका आसनका व्यवस्थाहरू पनि छन्। त्यहाँ दिव्य छ त्यो देवलोकको सभा। त्यहाँ बस्नुभएको छ महाराज उग्रसेन। भगवान श्रीकृष्ण रहनुहुन्छ। अरू पनि यदुवीरहरू त्यहाँ बस्नुभएको छ। धर्माचार्यहरू पनि बस्नुभएको छ। त्यहाँ बसेर धर्मको निर्णय हुन्थ्यो, राज्य पालन हुन्थ्यो। भगवानका बलमा आश्रित भएका सम्पूर्ण यदुवंशीहरूले त्यसको पर्याप्त उपभोग गर्न पाइरहेका छन्। आनन्दै आनन्द भएको छ। समय बित्दै गइरह्यो। भगवानको आजसम्म उपनयन संस्कार भएको छैन। बलरामजीको पनि भएको छैन। व्रतबन्ध भनिन्छ, छैन भएको। उमेर त गइसक्यो। यता वसुदेवजीले विचार गर्नुभयो, अब यी दुवै पुत्रहरूको उपनयन गराउनु पर्यो। उपनयन संस्कार सम्पन्न गराउनुभयो। त्यस पछाडि वेदाध्ययन गर्नका निमित्त सान्दीपनि गुरुका यहाँ पठाउनुहुन्छ दुवै भाइलाई। वेदाभ्यासकृत प्रीति संकर्षण जनार्दनौ तस्य शिष्यत्वमभ्येत्य गुरुवृत्ति परौहितौ। साक्षात् जगदीश्वर आज यी कृष्ण र बलराम सान्दीपनि गुरुलाई आचार्य मानेर आफू गुरुको सेवा गरिरहनु भएको छ। यसबाट के जान्नुपर्छ भने ईश्वरले पनि गुरु बनाउनु पर्यो। यद्यपि भगवानलाई कोही आवश्यकता थिएन।
गुरु बिना पार तर्न सकिन्न, ज्ञानको उदय हुन्न, यो देखाउनका निमित्त नै भगवानले यो लीला गरिरहनु भएको छ। उसै गरी रामावतारमा भगवानले वशिष्ठ, विश्वामित्र आदि गरेका गुरुलाई गुरु बनाउनु भयो। कृष्णावतारमा गुरु सान्दीपनीको शिष्यत्व स्वीकार गर्नुभएको छ। अवन्तीपुरमा हुनुहुन्छ सान्दीपनी मुनि, भगवान पुग्नुहुन्छ त्यहाँ दाजु बलरामजीका साथ। यी दुई बालकलाई देखेर ऋषिले विचार गर्नुभयो, प्राप्तौ चन्द्र दिवाकरौ, यी एक सूर्य जस्ता छन्, एक चन्द्रमा जस्ता छन्। ओहो, यस्ता शिष्य मेरा लागि यो त भाग्यको कुरा हो। अति स्नेह भावका साथ भगवान र बलरामजीलाई विद्या दान गर्न थाल्नु भएको छ सान्दीपनी गुरु। 64 अहोरात्र भगवान त्यहाँ रहनुभयो उज्जैनमा गुरुदेवका पासमा। एक अहोरात्र भनेको 24 घण्टा। यसरी 64 दिनसम्म भगवान रहनुभएको छ। 64 कला विद्या भनेर बताइन्छ। विद्याका 64 कलाहरू, ती सबै भगवानले एक एक दिन एक एक विद्या सिक्दै जानुभएको छ। भगवानले जान्नु के थियो, सुन्नु के थियो, केवल यहाँ त एक गुरु शिष्यको मर्यादालाई स्थापन गर्नुपर्ने थियो। शास्त्र कसरी ग्रहण गर्नुपर्छ, विद्या ग्रहणको प्रक्रिया के हो, त्यो कुरा भगवानले दर्शाउनु थियो। त्यति मात्र त हो नि। साङ्गांश्च चतुरो वेदान् सर्वशास्त्राणि चैवहि अस्त्रग्रामम् अशेषं च प्रोक्तमात्रमवाप्यतौ। अङ्गहरूले सहित 4 वेद भगवानले पढ्नुभयो। शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण आदि गरेका 6 अङ्गहरू वेदका। 4 वेदहरू भगवान पढिरहनु भएको छ। अरू शस्त्र विद्या पनि भगवानले ग्रहण गर्नुभयो गुरुदेवबाट। प्रोक्त मात्रम अवाप्य, गुरुदेवले भन्नु मात्रै पर्थ्यो, भगवान ग्रहण गरिहाल्नुहुन्थ्यो। सारा विद्या त भगवानबाट प्रकट भएका हुन्, भगवानमै अन्तर्निहित छन्। यहाँ त गुरुदेवको महत्त्व मात्र देखाउनु परेको छ। एक पटक सुन्ने, सुन्दैखेरि भगवानलाई कण्ठस्थ रहने, त्यस्तो भयो। बलरामजीले पनि सबै विद्याहरू ग्रहण गर्नुभएको छ। अध्ययन सम्पन्न भयो। गुरुकुलमा बसेर विद्यार्जन गरिसकेपछि समावर्तन नाम गरेको संस्कार सम्पन्न गरेर फेरि फर्कनु पर्ने हुन्छ आफ्ना घरमा। त्यस समयमा गुरुलाई दक्षिणा दिनुपर्छ, जसलाई भनिन्छ गुरु दक्षिणा। अब त्यस समयमा सोध्नुभयो गुरुदेवसँग, गुरुदेव हजुरलाई हामी के गुरु दक्षिणा दिउँ? ऊ चतुर्व्रियताम याति दातव्या गुरु दक्षिणा। हजुरलाई के इच्छा छ, के सेवा गरौँ, कस्तो दक्षिणा दिउँ? गुरु सान्दीपनी आफ्ना मरेका पुत्रलाई सम्झनुहुन्छ। उहाँले भन्नुभयो, मेरो पुत्र प्रवास क्षेत्रमा यो नुनिलो समुद्रमा डुबेर समाप्त भएको छ। त्यो बालक फेरि जीवित गराएर मलाई दक्षिणामा देऊ। गुरुदेवले चिन्नु भएको थियो, साक्षात् नारायण हुनुहुन्छ आज यहाँ। उहाँसँग सामर्थ्य छ, सबै चिज गर्न सक्नुहुन्छ। त्यसैले नै प्रार्थना गर्नुभयो, जाऊ त्यो मरेको पुत्रलाई जीवित गराएर ल्याएर देऊ। त्यस पछाडि भगवान आफ्ना शस्त्रहरू ग्रहण गर्नुभयो। शस्त्र विद्या त भगवानले लिनुभएकै थियो। समुद्रका नजिकमा जानुहुन्छ, गएर खडा हुने बित्तिकै समुद्रदेव साक्षात् मूर्तिमान भएर अर्घ्यपाद्य आचमन इत्यादि सामग्रीद्वारा भगवानको सेवा गर्नुभयो। भगवानले भन्नुभयो, समुद्र गुरुदेवको आज्ञा छ, तिमीले गुरुपुत्रलाई लुकाएका छौ अरे, डुबाएका छौ अरे, म लिन आएको हुँ। समुद्रले हात जोडेर भन्नुभयो, प्रभु मैले ल्याएको छैन, गुरुदेवका पुत्र हरण गरेको मैले होइन। मेरा जलभित्र एउटा पञ्चजन नाम गरेको असुर बस्दछ, शङ्खको रूप धारण गरेर बसेको छ। मैले देखेको छु कि गुरुपुत्रलाई त्यही असुरले हरण गरेर भित्र लिएर गएको छ, त्यहाँबाट लिएर आउनुहोला। समुद्रले यसो भनिसकेपछि भगवान भित्र प्रवेश गर्नुहुन्छ। जाँदा त्यो पञ्चजन पनि भेटियो।
त्योसँग युद्ध हुन्छ, भगवानले त्यसलाई मार्नुभयो। त्यो समाप्त भइसकेपछि उसको त्यो शरीर हो, शङ्ख शरीर, त्यो लिएर आउनुभयो। त्यहाँ त बालक भेटिँदैन, कहीँ छैन, कहाँ जाने होला। अब त्यो शङ्ख बजाउँदै बजाउँदै भगवान पुग्नुहुन्छ यमपुरीमा। यमराजले थाहा पाउनुभयो भगवान आउनुभएको छ। त्यो शङ्ख बज्यो, बाहिर आउनुभयो यमराज। त्यो शङ्ख बजाइसकेपछि सम्पूर्ण दैत्यहरूको बल नष्ट हुन्थ्यो, देवताहरूको बल र तेज बढ्थ्यो, अधर्म नाश हुने र धर्म बढ्ने। त्यसैले सत्कर्ममा, शुभकर्ममा शङ्ख बजाइन्छ नि। शङ्खको ध्वनिले दुष्टचित्त भएका त्यस्ता व्यक्तिहरूको दुष्ट्याइ कम हुन्छ, शक्ति कम हुन्छ। युद्धका समयमा भगवानले शङ्ख बजाउनु भयो। महाभारतमा बताउनुहुन्छ, सघोषो धर्तराष्ट्राणाम हृदयानि व्यदारयत। भगवानले बजाइबक्सेको त्यो शङ्खको ध्वनिले धृतराष्ट्रका पुत्र कौरवहरूको हृदय छिन्न भिन्न भयो, चिरा पर्यो भनेर। शङ्खमा त्यो सामर्थ्य हुन्छ। त्यसैले गर्दा शुभकर्ममा शङ्खवादन, शङ्खको नाद गरिन्छ। देवताहरूको बल बढ्दछ, असुरहरूको घट्छ, धर्म बढ्दै जान्छ, अधर्म दब्दै जान्छ। अब त पुग्नुभयो उहाँ, बाहिर आउनुहुन्छ यमराज, भगवानका चरणमा साष्टाङ्ग प्रणति गर्नुभयो, आसनमा राख्नुहुन्छ। सूर्यपुत्र यमराजले भगवानको आराधना गर्नुभयो बलरामजी सहित। भगवानले भन्नुभयो, हे यमराज, तपाईँले हाम्रा गुरुका पुत्रलाई लिएर आउनुभएको छ। यो जानेर म यहाँ आएको हुँ, किनभने यो पञ्चजनलाई मैले मारेँ, त्यहाँ पाइनँ। नभइसकेपछि जसको मृत्यु हुन्छ उसको नरकमा बास हुन्छ। त्यसमा पनि कुनै प्रकारको अपमृत्यु भयो भने उसले यातना भोग्नुपर्छ। यसो हेर्नुभएको त अगाडि यमयातना भोगिरहेका ती बालक, भगवानको आज्ञा भयो, भगवानको दृष्टि पनि पर्यो। अब त्यो यातनाबाट मुक्त गराइदिनु भयो यमराजले। भगवानले जे चाहनुहुन्थ्यो त्यो बालकलाई सुन्दर बनाएर, सबल बनाएर गुरुदेवलाई लगेर दक्षिणा प्रदान गर्ने, त्यस्तै नै बनाइदिनु भएको छ। ससम्मान यमराजले त्यो बालक दिएर भगवानलाई त्यहाँबाट विदा गर्नुभयो। भगवान गुरुपुत्र लिएर आउनुहुन्छ, सरासर आउनुभयो अवन्तीपुरमा। गुरुदेवका काखमा लगेर ती बालक पहिले मरेका थिए, अहिले जीवित भएका छन्, सुन्दर पनि भएका छन्। त्यो बालक समर्पण गरिदिनुहुन्छ। गुरुदेव अत्यन्तै प्रसन्न हुनुभयो, आशीर्वाद दिनुहुन्छ, हे कृष्ण, हे राम, तिमीहरूले जति पनि अध्ययन गरेका छौ यो विद्याले कहिल्यै पनि तिमीहरूलाई छोड्ने छैनन्, सर्वज्ञ हुनेछौ, मेरो आशीर्वाद छ भनेर आशीर्वाद प्रदान गर्नुभयो। गुरुदेवलाई सन्तुष्ट गराइसकेपछि भगवान बलरामजीका साथ आउनुहुन्छ मथुरामा। यी सबै समाचारहरू महाराज उग्रसेनले सुन्नुभयो, वसुदेव देवकी अरू पनि यदुवीरहरूले सुन्नुभयो, अत्यन्तै गदगद हुनुभयो। भगवानको भव्य स्वागत भएको छ मथुरामा। अत्यन्तै आनन्दका साथ मथुरामा निवास गर्न लाग्नु भएको छ। आनन्दै आनन्द बढिरहेको छ। परन्तु हाम्रो निर्धारित समय समाप्त भइसकेको हुनाले अगाडिका आनन्दमयी लीलाहरू श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। प्रसङ्गलाई र बाणीलाई भगवान श्याम सुन्दरका चरणमा यहीँ समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण नारायण नारायण
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन